नमस्कार, बी न्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। एमसीसी पास भएसँगै नेपाललाई निरन्तर सहयोग गर्ने अमेरिकाको प्रतिबद्धता। कुनै पनि देशको स्वतन्त्रतासँग प्रतिबद्ध रहेको जिकिर। बन्दका कारण गुल्मीका बजार क्षेत्र सुनसान। आइतबार छुटेका सवारी साधन गन्तव्यमा पुग्न सकेनन्। पछिल्लो 24 घण्टामा मुलुकभर 180 जनामा कोरोना संक्रमण पुष्टि। 400 जना कोरोना संक्रमण मुक्त। र मफसलको प्रतिष्ठित झापा गोल्ड कप फागुन 21 गतेदेखि सुरु हुने। विजेतालाई 12.5 लाख पुरस्कार। स्नेहा मोटर पार्ट्स एन्ड वाशिङ सेन्टर, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वाशिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। प्रोप्राइटर पशुपति पाण्डे। फोन नम्बर 98570 66 853 र 98470 62 853। स्नेहा मोटर पार्ट्स एन्ड वाशिङ सेन्टर, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। अब समाचार विस्तारमा। संसदबाट अमेरिकी सहयोग परियोजना एमसीसी पारित भएपछि अमेरिकाले दीर्घकालीन वार्षिक समृद्धिमा नेपाललाई सहयोग गरिरहने प्रतिबद्धता व्यक्त गरेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले सोमबार बिहान एक विज्ञप्ति जारी गरेर नेपालसँगको अमेरिकाको सम्बन्ध एउटा सम्झौताभन्दा फराकिलो रहेको स्पष्ट पार्दै लोकतान्त्रिक मूल्य मान्यतामा रहेर दीर्घकालीन समृद्धिका लागि सहयोग गरिरहने प्रतिबद्धता जनाएको हो। उसले $50 करोड अनुदानको एमसीसी कार्यान्वयनको दिशामा नेपाल सरकार अघि बढ्न सक्ने स्थिति सिर्जना भएको समेत बताएको छ। संसदबाट एमसीसी पारित भएपछि नेपाली जनताका लागि थप रोजगारी, विद्युतको भरपर्दो आपूर्ति र सुलभ यातायात हुने विश्वास रहेको विज्ञप्तिमा उल्लेख छ। अमेरिकाले नेपालसँगको सम्बन्धको 75 वर्ष पुगेको स्मरण गर्दै नेपालको विपद प्रतिकार्य, पूर्व तयारी, शिक्षा लगायतका क्षेत्रमा अमेरिकाले सहयोग गर्दै आएको समेत बताएको छ। अमेरिकाले एमसीसीको स्थापनाको 20 वर्षमा विभिन्न गरिब तथा विकासशील देशहरूसँग साझेदारी गर्दै गरिबी कम गर्ने काम गरेको भन्दै कुनै पनि देशको स्वतन्त्रतासँग अमेरिका प्रतिबद्ध रहेको समेत विज्ञप्तिमा उल्लेख गरेको छ। अमेरिकी अनुदान सहायता परियोजना एमसीसी सम्झौता पारित गरेको विरोधमा विभिन्न दलहरूले आह्वान गरेको बन्दको प्रभाव गुल्मीमा पनि परेको छ। नेत्र विक्रम चन्द विप्लव, नेपाल कम्युनिस्ट पार्टी मसाल, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, देशभक्त गणतान्त्रिक मोर्चा नेपाल, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी, राष्ट्रिय जनमोर्चा, वैज्ञानिक समाजवादी कम्युनिस्ट, नेपाल कम्युनिस्ट पार्टीले गरेको नेपाल बन्दको प्रभाव गुल्मीमा पनि परेको हो। आइतबार नेपाल बन्दको आह्वान गर्दै विज्ञप्ति प्रकाशन भएसँगै गुल्मीबाट काठमाडौँ, बुटवल, पाल्पा र अर्घाखाँची छुटिने लामो दूरीका सवारी साधनहरू छुटेका थिए। केही सवारी साधन फाटफुट मात्रामा चलेका थिए। जिल्लाका विभिन्न शैक्षिक संस्था, पसलहरू बन्द रहेका थिए। गुल्मीका मुख्य चोक बजारमा बिहानैदेखि सुनसान रहेको देखिन्थ्यो। बन्दमा कुनै किसिमका अप्रिय घटना नहोस् भन्नका लागि सुरक्षाकर्मी खटेका थिए। बन्दको कारणले गर्दा लामो दूरीका यात्रुले शास्ति बेहोर्नु परेको छ। सोमबार मुलुकभर थप 180 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा ती व्यक्तिहरूमा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5218 PCR र 3123 जनाको एन्टिजेन परीक्षण गर्दा 180 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सोमबार देशभर 400 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 1 जना संक्रमितको ज्यान गएको छ। रिडी रुद्रवेणी वामी टक्सार सडक खण्ड अन्तर्गत वामी भुवाचिदी सडक खण्ड कालोपत्रेको काम सुरु नभएपछि स्थानीयले सङ्घर्षका कार्यक्रमहरू सुरु गरेका छन्। 5 किलोमिटर उक्त सडक खण्ड कालोपत्रे गर्ने जिम्मा पाएको श्रेष्ठ जेवी कन्स्ट्रक्सन गुल्मीले विभिन्न बहाना बनाउँदै 3 पटकसम्म म्याद थप गर्दा समेत कालोपत्रेको काम सुरु नगरेपछि स्थानीयले आन्दोलनका कार्यक्रम सुरु गरेका हुन्। आइतबार मुसिकोट नगरपालिका वडा नम्बर 7 स्थित वामी टक्सारवासीले निर्माणको काम तुरुन्तै सुरु गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। बजार परिक्रमा सहित प्रदर्शन गर्दै उनीहरूले निर्माण कम्पनी श्रेष्ठ कम्पनीका 3 वटा सहित अन्य 6 वटा टिप्पर नियन्त्रणमा लिएका छन्। स्थानीयले संघर्ष समिति नै बनाएर चरणबद्ध आन्दोलनको घोषणा गरेका हुन्। पछिल्लो पटक असोज मसान्तसम्म म्याद थप गरिएको भए पनि निर्माणका कुनै काम सुरु नभएपछि आन्दोलनका कार्यक्रम सुरु गरिएको संघर्ष समितिका अध्यक्ष फूलप्रसाद सापकोटाले बताउनुभयो। मुसिकोट नगरपालिका 7 का वडाध्यक्ष प्रकाश काफ्लेले निर्माण व्यवसायीलाई आफूले व्यक्तिगत रूपमा र नगरपालिकाको तर्फबाट पनि अविलम्ब काम सुरु गर्न आग्रह गरे पनि सुनुवाई नभएको बताउनुभयो। उहाँले आफूहरूले गरेको मागलाई व्यवस्था गरिए थप आन्दोलनका कार्यक्रम सशक्त रूपमा अगाडि बढाउने बताउनु भएको छ। नियन्त्रणमा लिएका टिप्पर माग पूरा नभएसम्म नछोड्ने बताउँदै संघर्ष समितिका उपसंयोजक विवेक काफ्लेले सोमबारदेखि वामीका कुनै पनि कम्पनीका टिप्पर चल्न नदिने बताउनु भएको हो। कन्स्ट्रक्सनले यस अगाडि सडक कालोपत्रे गर्ने भन्दै झेन्दीमा क्रसर उद्योग सञ्चालन गरेको छ। 5 करोड 85 लाखमा निर्माणको जिम्मा पाएको कन्स्ट्रक्सनले सुरुवातमा सडक ग्राभेल गरी बेस बसाल्ने काम भए पनि त्यस यता कुनै पनि काम गरेको छैन। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026, जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। लुम्बिनी प्रदेशमा बन्द गराउँदै हिँडेको आरोपमा प्रहरीले 47 जनालाई नियन्त्रणमा लिएको छ। अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा 6 वटा पार्टी र 2 वटा मोर्चाले सोमबार बन्दको घोषणा गरेका थिए। बन्द गराउँदै हिँडेका 47 जनालाई लुम्बिनी प्रदेशबाट नियन्त्रणमा लिएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक केदार रजौडेले जानकारी दिनुभएको छ। उहाँका अनुसार नियन्त्रणमा लिएका व्यक्तिहरूले उग्र रूपमा आएर तोडफोड गर्न लागेपछि नियन्त्रणमा लिएको हो। प्रहरीले बाँकेबाट 11 जना, बर्दियाबाट 4 जना, अर्घाखाँचीबाट 8 जना, रूपन्देहीबाट 17 र पाल्पाबाट 7 जनालाई नियन्त्रणमा लिएको थियो। मोफसलको प्रतिष्ठित फुटबल प्रतियोगिता झापा गोल्ड कपको 5औं संस्करण फागुन 21 गतेदेखि 30 गतेसम्म झापाको डोमालाल राजवंशी रङ्गशालामा सञ्चालन हुने भएको छ।
गोल्ड कप प्रतियोगिता कोरोना भाइरसका कारण 2 वर्ष सञ्चालन भएन। प्रतियोगितामा 3 विभागीय टिम नेपाल पुलिस क्लब, एपीएफ क्लब र त्रिभुवन आर्मीसँगै 7 दोबाटो युथ क्लब, जावलाखेल युथ क्लब, सङ्खटा क्लब, 3 स्टार गरी 7 वटा, ए डिभिजन क्लब, 2 वटा भारतीय टिम र आयोजक झापा 11 गरी जम्मा 10 वटा टिम सहभागी हुनेछन्। विजेताले नगद 12,55,000 रुपैयाँ र ट्रफी हात पार्नेछ भने उपविजेताले नगद 6 लाख रुपैयाँ हात पार्नेछ। प्रतियोगिता सम्पन्न गर्न 1,40,00,000 खर्च हुने अनुमान आयोजकको रहेको छ। गोल्ड कपको मुख्य प्रायोजक सीजी ग्रुपको नेपाल आइस रहेको आयोजक समितिका अध्यक्ष विनोद बस्नेतले जानकारी दिनुभयो। हामी समाचारको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। एमसीसी पास भएसँगै नेपाललाई निरन्तर सहयोग गर्ने अमेरिकाको प्रतिबद्धता। कुनै पनि देशको स्वतन्त्रतासँग प्रतिबद्ध रहेको जिकिर। बन्दका कारण गुल्मीका बजार क्षेत्र सुनसान। आइतबार छुटेका सवारी साधन गन्तव्यमा पुग्न सकेनन्। पछिल्लो 24 घण्टामा मुलुकभर 180 जनामा कोरोना संक्रमण पुष्टि। 400 जना कोरोना संक्रमण मुक्त। र मफसलको प्रतिष्ठित झापा गोल्ड कप फागुन 21 गतेदेखि सुरु हुने। विजेतालाई 12.5 लाख पुरस्कार। अहिलेलाई बी न्यूज सकियो। अर्को न्यूजमा उपस्थित हुने नै छौं। तबसम्म हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त, नमस्ते।